पुलिसले चाहिँ हामीलाई दिएको जुन अब इन्फर्मेसन अनुसार चाहिँ अहिलेसम्म चाहिँ उहाँको कल रेकर्ड चाहिँ अझैसम्म प्राप्त भएको छैन होइन, भोलिसम्म चाहिँ आउने कुरा छ। हिजो मात्रै एउटा भिडियो सामाजिक सञ्जाल युट्युब मिडियामा आएको छ, माइती पक्षले शारदाजीको माइती पक्षले त्यो आफ्नो श्रीमानसँग तपाईँको मामासँग भएका कन्भर्सेसनहरू बाहिर आएको छ, त्यो बारेमा तपाईँ के भन्नुहुन्छ? अब मैले के भन्छु भने यो चिज भनेको प्रहरीले अनुसन्धान गर्ने कुरा, कुनै पनि अनलाइन मिडिया अथवा कुनै पनि मिडियाले अनुसन्धान गर्ने कुरा होइन। यदि त्यो भेटिएको खण्डमा त्यो चिज मिडियामा भन्दा पहिला पुलिस प्रशासनमा बुझाउनु पर्ने कुरा हो, ठिक छ। यदि त्यो चिजबाट चाहिँ कुनै दोषी पत्ता लाउँछ अथवा दोषी ठहर हुन्छ भने दोषीले त अवश्य सजाय पाउनुपर्छ, जो चाहे त्यो उहाँ मेरो मामा होस् अथवा चाहे जोसुकै होस् होइन। तर त्यो चिज भनेको मिडिया मार्फत अरूलाई देखाउने होइन कि पुलिस प्रशासनलाई देखाउने हो। बुढा र बुढीको झगडा जो सँगै छैनन्, बुढाबुढीको झगडा केमा हुन्छ त? एउटा फेसबुकमै जुन माध्यम छ त्यही माध्यममा झगडा। तर त्यहाँनिर हजुरको मामाले आक्षेप पनि लगाउन खोज्नु भएको छ त्यो म्यासेज हेर्दाखेरि, जस्तो अब उहाँहरूकै दुईजनाको कन्भर्सेसन भएको भएर यस्तो लिक नहुनु थियो, लिक भइसकेपछि त्यहाँनिर आक्षेप लगाउन खोज्नु भएको छ तपाईँको माइजूले, म त्यस्तो छैन, यदि त्यस्तो भएको ठान्नुहुन्छ भने आउनुहोस् मलाई काट्नुहोस् गरौँ भन्ने जस्ता वर्डहरू पनि युज गर्नुभएको छ, र मामाले केही त्यस्ता समाजमा नपस्ने खालको वर्डहरू पनि प्रयोग गर्नुभएको छ। भनेपछि मामाले माइजूप्रति केही शङ्का र अलिकति त त्यस्तो किसिमको नजर राखे भएर त त्यो कन्भर्सेसनहरू भयो होला, बेपत्ता हुने या आफूले आफूलाई नोक्सान पुर्याउने त्यस्तो किसिमको क्रियाकलाप गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? अब यो चिज चाहिँ यो रहस्य उहाँसँग नै विलिन नै छ अझैसम्म, यो रहस्य चाहिँ होइन, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ। तर तपाईँले चिन्दाखेरि उहाँलाई चिन्दाखेरि मैले जसरी चिनेको छु, तपाईँले अब वरपर पनि कस्तो थियो भने उहाँको आचरण होइन, आचरणकै कुरा गर्दाखेरि कुनै पनि ठाउँमा खोट लाउने केही पनि कुरा थिएन क्या। सी वाज अ पर्फेक्ट एउटा वाइफ होइन, कसैले पनि यो गाउँमा चाहिँ बुहारी कस्तो होस् त नि भन्दाखेरि चाहिँ जसले पनि शारदा जस्तो होस्, एउटा राम्रो जागिर खाइरहेको मान्छे होइन, घर परिवार त्यस्तै राम्रोसँग सम्हालिरहेको मान्छे, आफ्नो छोरालाई पनि त्यस्तरी सम्हालिरहेको, हामी कहिले मामा घर आउँदाखेरि पनि हामीलाई पनि केही कुरामा पनि त्यस्तो हुन्छ नि हत्तेरीका माइजूले त यो कुरामा चित्त दुखाइन् भन्ने कुरा के, त्यस्तो कुराहरू त्यो सम्झिनु लायक कुरा छैनन् कि। हामीले चाहिँ संयुक्त रूपमा चाहिँ खोज्न जाँदाखेरि यो नारायणी यही 16 नम्बर तलबाट चाहिँ एउटा ऱ्याफ बोट चाहिँ हामीले हायर गरेर प्राविधिकहरू यहाँबाट चाहिँ 3 यहाँ यता हाम्रो घरतिरबाट 3 र उहाँको साके दाई र काका माइसको काका उहाँ एउटा टोली भएर चाहिँ खोज्न जाँदाखेरि त्यस्तै बाबुको जुन चप्पल भेटिएको थियो त्यस्तै चप्पल नारायणीको जुन नारायणीमा एउटा घोलमा चाहिँ एक ट्रकभन्दा बढी चप्पलहरू चाहिँ त्यसरी रहेछन् भन्ने कुरा चाहिँ गर्नुभएको थियो। माइजूसँग एउटा सानो भाइ पनि छ होइन, भाइको पनि अत्तो पत्तो छैन। मिडियाले चाहिँ अब उहाँ उता माइजूको माइती पक्षले खालि आफ्नो छोरी मात्र भनिराख्दाखेरि प्लिज म अनुरोध गर्न चाहन्छु भाइको पनि खोज तलासमा ध्यान दिनुहोस् प्लिज। त्यो कन्भर्सेसन जुन कुराकानी थियो त्यो फोन त सायद त्यो फेसबुक आइडी फोन त माइजूसँग थियो होला, त्यो माइती पक्षसँग कसरी उपलब्ध भयो होला? अब उहाँहरू मामा र माइजू बिचको कन्भर्सेसन चाहिँ अब सायद त्यो भनेको गोप्य कन्भर्सेसन हो, बुढा र बुढीको कन्भर्सेसनहरू होइन, त्यो चिज चाहिँ कताबाट कता पुग्यो भन्ने कुरा चाहिँ हामीलाई यकिन थाहा छैन। तर जुन सुनेको अनुसार चाहिँ माइजूले चाहिँ आफ्नो बहिनी कान्छी बहिनीलाई चाहिँ पठाउनु भएको रहेछ होइन। यदि हाम्रो गल्ती रहेछ भने हामी कानुनी उपचार भोग्न कानुनी रूपमा मै दोषी रहेछु भने पनि मै आफै पनि होइन कसरी कानुनले चाहिँ मलाई सजाय दिन्छ म भोग्न तयार छु। डेली अनलाइन मिडिया तपाईँको हरेक पलको साथी, यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है। दर्शकबिन नमस्कार, म विष्णु बुढाथुकी A1 टेलिभिजनमा स्वागत गर्न चाहन्छु। दर्शकबिन 8 अगाडि शारदा नेउपाने लामिछाने नाम गरेकी एकजना महिला बेपत्ता भएको खबरले यति बेला सामाजिक सञ्जालमा सनसनी मच्चाइरहेको छ। शारदाको माइती पक्षबाट र घर पक्षबाट धेरै किसिमका कुराहरू मिडियामा सामाजिक सञ्जालमा आइसकेपछि हामीले यसको वास्तविकता के हो त भनेर बुझ्नको लागि अहिले शारदाको घरमा आइपुगेका छौँ, र हाम्रो साथमा यति बेला शारदाको भान्जा हुनुहुन्छ, एकदमै धेरै नजिकबाट चिन्नुभएका भान्जा, उहाँसँग हामीले केही
कुराहरू गर्ने जमर्को गरेका छौँ। यो भिडियो सामग्रीलाई पुरा हेर्नुलाई स्वागत छ हजुरलाई। धन्यवाद। हजुरको परिचय? म रिजन ढुङ्गाना माइजूको, शारदा माइजूको, म माइलो भान्जा। माइलो भान्जा हजुरले माइजूलाई अब मामासँग बिहे भइसकेपछि चिन्दा, हामीसँग अफ द रेकर्डमा त कुराकानी गर्नुभयो होइन, चिन्दाखेरि कसरी चिन्नुहुन्छ? माइजू चाहिँ मैले माइजू भन्दा पनि एकदमै साथी जस्तो हुनुहुन्थ्यो। हाम्रो चाहिँ उमेरको डिफ्रेन्स खासै 10-12 वर्षको उमेरको डिफ्रेन्स भए तापनि हुन्छ नि कुराहरू, फेसबुकमा कुराहरू हुँदाखेरि पनि अब जस्तै माइजूले अब अस्ति भर्खर स्कुटर किन्नु भएको थियो, नयाँ स्कुटर जस्तै जुन भेटिएको थियो, भान्जा कहिले आउने हो मामा घर, मैले नयाँ स्कुटर किनेको छु घुम्न जानुपर्छ भन्ने खालको कुराहरू होइन। योभन्दा अगाडि पनि स्कुटर किन्नु भएको थियो, स्कुटी किन्दाखेरि फोटो पठाउने, अनि त्यसपछि अब होइन भान्जा अब फेसबुकमा कोही देख्यो भने भान्जा फोटोमा लाइक आएको रहेछ नि त को वहाँ भनेर सोध्ने, त्यो हुन्छ नि पर्सनल क्वेसन्सहरू के जो साथीसँग क्वेसन गरिन्छ, त्यस्तो मसँगको रिलेसन चाहिँ त्यस्तो थियो मान्छे। ओके। अनि अहिले अब बाँकी कुराहरू त कतिपय कुराहरू यहाँबाट पनि बाबा मम्मीले बोल्नु भएको छ, उताबाट पनि बाबा मम्मीले बोल्नु भएको छ आएको छ, र कतिपय कुराहरू बाजिएको छ होइन। स्कुटर एउटा जङ्गलमा भेटियो र छोराको चप्पल पनि भेटियो भन्ने कुराहरू सामाजिक सञ्जालमा आयो। सामाजिक सञ्जालमा आइसकेपछि उहाँ मृत हुनुहुन्छ या कहीँ कतै बेपत्ता भएर जीवितै हुनुहुन्छ भन्ने कुरा अझै प्रहरी प्रशासन लगायत यो खोज अनुसन्धान एउटा निष्कर्षमा पुगेको छैन। तपाईँहरूले सरसर्ती बुझिरहँदाखेरि यो खोज अनुसन्धानको कार्यक्रम कहाँसम्म पुगिरहेछ, क्रियाकलाप कहाँसम्म पुगिरहेछ, के भइरहेछ, हामीलाई भन्न मिल्ने कुराहरूसम्म निड टु नो बेसिसमा हामीलाई चाहिँ जहिले पनि पुलिस प्रशासनले हामी चाहिँ फुल्ली ट्रस्ट गर्छौँ पुलिस प्रशासनलाई, देशको कानुनलाई, देशको संविधानलाई फुल्ली ट्रस्ट गर्ने मान्छे। म आफै पनि एउटा मिडिया कर्मी हुँ होइन, एउटा कानुनको विद्यार्थी पनि हुँ। हाम्रो परिवारमा हामी चाहिँ कानुनलाई एकदमै मान्छौँ, त्यो भएको कारणले हामी चाहिँ मिडियामा पनि एकदमै कम देखिरहेको छौँ, र हाम्रो तर्फको स्टोरी हामी मिडियामा भन्दा पनि हामीले चाहिँ बढी पुलिस प्रशासनलाई चाहिँ दिइरहेका छौँ, र पुलिसले चाहिँ हामीले दिएको जुन अब इन्फर्मेसन अनुसार चाहिँ अहिलेसम्म चाहिँ उहाँको कल रेकर्ड चाहिँ अझैसम्म प्राप्त भएको छैन होइन, भोलिसम्म चाहिँ आउने कुरा छ है। उहाँको जुन कल रेकर्ड चाहिँ भोलिसम्म प्राप्त हुने कुरा छ, कल रेकर्ड प्राप्त भएपछि अनुसन्धानले अझै कुरा खुलाउला, तर अहिलेसम्म चाहिँ मिडियामा जे जे कुरा आएका छन् जस्तै उहाँको यो ठाउँमा चाहिँ के अरे चप्पल त्यो चप्पल पनि बाबु हो कि नै अझै अनुसन्धानकै प्रक्रियामा छ है, त्यो पनि उहाँको चाहिँ स्कुटर भेटियो, कल रेकर्ड अब लास्ट लोकेसन ट्रेस गर्दाखेरि भेटिएको त्यो स्कुटर पनि होइन, खोज्दै जाँदाखेरि अब त्यो मात्र चाहिँ हामीले पुलिस प्रशासनले भनेको छ। बाँकी भनेको निड टु नो बेसिसको कुराहरू भनेको जस्तै अब उहाँले लगाएको उहाँसँग अब को कोसँग चाहिँ उस गरियो भन्ने कुराहरू हामीले भन्नु हुँदैन, को कोसँग चाहिँ अब तपाईँहरूले उस गर्नु भएन, र हामी अस्तिसम्म पनि यो एरियालाई चाहिँ आएर हाम्रो प्रहरीहरूले चाहिँ यो ठाउँमा आएर अनुसन्धानहरू यहाँ केही चाहिँ अब एभिडेन्सेसहरू यताउता केही पाइन्छ कि भनेर पनि खोज्नुभयो होइन। यहाँ खोजेपछि उहाँहरू अब यदि खोजेर अब अनुसन्धानको प्रक्रियामै छ, त्योभन्दा बेसी चाहिँ हामीलाई चाहिँ पुलिस प्रशासनबाट हामीलाई केही पनि थाहा जस्तो त्यहाँनिर पाइला पनि भेटियो भन्ने कुराहरू पनि आएको छ, पाइलाहरूको दाम पनि, अनि प्लस त्यहाँ प्रत्यक्ष देख्ने व्यक्तिहरू एक दुईजना व्यक्तिहरू पनि मिडियामा आएर चाहिँ आफ्नो भनाइहरू राख्नु भएको छ, हामीले यसरी देखेका थियौँ भन्नुभएको छ होइन। उहाँ चाहिँ तपाईँहरूको विचारमा, तपाईँहरूको सोचाइमा, तपाईँले माइजूलाई चिनेअनुसार जुन साथीत्वको भावना थियो, नाता थियो एउटा माइजू भान्जाको भन्दा नि भन्ने हिसाबले कुराकानी गरिरहँदाखेरि उहाँले त्यस्तो जस्तो बेपत्ता हुने या आफूले आफूलाई नोक्सान पुर्याउने त्यस्तो किसिमको क्रियाकलाप गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? अब यो चिज चाहिँ यो रहस्य उहाँसँग नै विलिन नै छ अझैसम्म पनि, यो रहस्य चाहिँ होइन, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तर तपाईँले चिन्दाखेरि उहाँलाई चिन्दाखेरि मैले जसरी चिनेको छु तपाईँले अब वरपर पनि हेर्छु कस्तो थियो अरे उहाँको आचरण होइन, आचरणकै कुरा गर्दाखेरि कुनै पनि ठाउँमा खोट लाउने केही पनि कुरा थिएन क्या, सी वाज अ पर्फेक्ट एउटा वाइफ होइन, कसैले पनि यो गाउँमा चाहिँ बुहारी कस्तो होस् त नि भन्दाखेरि चाहिँ जसले पनि शारदा जस्तो होस्, एउटा राम्रो जागिर खाइरहेको मान्छे होइन, घर परिवार त्यस्तै राम्रोसँग सम्हालिरहेको मान्छे, आफ्नो छोरालाई पनि त्यसरी सम्हालिरहेको, हामी कहिले कहिले मामा घर आउँदाखेरि पनि हामीलाई पनि केही कुरामा पनि त्यस्तो हुन्छ नि हत्तेरीका माइजूले त यो कुरामा चित्त दुखाइन् भन्ने कुरा के, त्यस्तो कुराहरू त्यो सम्झिनु लायक कुरा छैनन् कि, अब नर्मल कुराहरू होइन, नर्मल कुराहरू जुन गढेर बस्ने कुराहरू भनिन्छ नि ती कुराहरू केही पनि छैनन्। अब
त्यो कारणले चाहिँ उहाँ मलाई जहाँसम्म लाग्छ मैले चिनेको अनुसारले उहाँ चाहिँ त्यसरी आफूलाई नोक्सान पुऱ्याउने खालको पनि हुनुहुन्थेन अथवा हामीले नोक्सान पुऱ्याउँ अथवा अरू कसैलाई नोक्सान पुऱ्याउँ भन्ने खालको पनि हुनुहुन्थेन। ओके होइन जस्तो उहाँ घर छोडेर जाँदाको दिनमा तपाईँ कहाँ हुनुहुन्थ्यो? म मेरो चाहिँ जुन उहाँ घर छोडेर जाँदाखि मेरो आफ्नो हजुरबा घरको हजुरबा चाहिँ बितेर एघारौँ दिनको कार्यक्रिया चाहिँ गर्दैथ्यौँ हामी अनि त्यसपछि म चाहिँ दुम्कीबास हाम्रो यहीँ घरमा चाहिँ बाबा मम्मीलाई त्यो दिन बेलुका उहाँ निस्किँदाखेरि उहाँको हुन्छ नि एउटा हाउभाउ मानसिक फेस मुद्रादेखि लिएर बोलीचालीदेखि लिएर केही कुराहरू त्यस्तो सङ्केत केही दिनुभएको थियो त्यस्तो सङ्केत भनेर कस्तो भयो भने त्यो दिन निस्किँदाखेरि चाहिँ उहाँ बोरा लिन जान्छु भनेर एउटा सामान बोरा सायद बोरा लिन जान्छु भनेर यो विषयमा अझ बढी चाहिँ हजुरबुवालाई थाहा छ हजुरबुवा अहिले हुनुहुँदैन उहाँ चाहिँ खोज तलासको लागि जानुभएको छ यो विषयमा चाहिँ मलाई भन्दा अलि बढी चाहिँ हजुरबुवालाई थाहा छ जस्तो खोज तलासको कुराकानी निकालिहाल्नुभयो हजुरले आज पनि त्यो कार्य चाहिँ निरन्तर अगाडि बढिरहेछ के भइरहेछ इन्फर्मेसन केही आएको छ अहिले त्यहाँ खोज तलास भइरहँदाखेरि केही कुरा त्यस्तो केही पनि आएको छैन जस्तै चप्पल भेटिएको कुरा थियो हिजो चाहिँ हाम्रो यहीँ हाम्रो जुन पीडित पक्ष भन्न रुचाउँछु आज पीडित पक्ष भनेको माइजूको घर पक्ष माइती पक्ष हामी दुवै पीडित पक्ष हौँ हामीले चाहिँ संयुक्त रूपमा चाहिँ खोज्न जाँदाखेरि यो नारायणी यही 16 नम्बर तलबाट चाहिँ एउटा राफ्ट बोट चाहिँ हामीले हायर गरेर प्राविधिकहरू यहाँबाट चाहिँ तिनजना यहाँ यता हाम्रो घरतिरबाट तिनजना र उहाँको साके दाइ र काका माइजूको काका उहाँ एउटा टोली भएर चाहिँ खोज्न जाँदाखेरि त्यस्तै बाबुको जुन चप्पल भेटिएको थियो त्यस्तै चप्पल नारायणीको जुन नारायणीमा एउटा घोलमा चाहिँ एक ट्रकभन्दा बढी चप्पलहरू चाहिँ त्यसरी रहेछन् भन्ने कुरा चाहिँ गर्नुभएको थियो त्यो भएर चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चप्पल मेरो पर्सनल राय चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो चप्पल चाहिँ बाबुको त्यहाँ भेटिएको चप्पल चाहिँ बाबुको नहोस् होइन तर अब मलाई त अझै पनि के आशा छ भने बाबु अहिले भर्खरै माइजू र बाबु यताबाट भर्खरै झरेर आउनुहुन्छ बाबु दकुर्दै आउँछ बाबा खै भन्छ हजुरबालाई बाबा भन्छ बाबा खै भन्छ अनि दादा मैले त फ्री फायर खेल्छु नि मैले नयाँ ट्याब किनेको छु नि भन्छ मलाई चाहिँ अझै पनि त्यही आश छ क्या माइजू आउनुहुन्छ भन्छ कहिले आउनुभयो उता कस्तो भयो खासै आउन पाइएन त्यो भन्नुहुन्छ जस्तो अझै पनि छ क्या आउनुहुन्छ पनि ओके अब हिजो मात्रै एउटा भिडियो सामग्री सामाजिक सञ्जाल युट्युब मिडियामा आएको छ माइती पक्षले शारदाजीको माइती पक्षले त्यो आफ्नो श्रीमानसँग तपाईँको मामासँग भएका कन्भर्सेसनहरू बाहिर आएको छ त्यो बारेमा तपाईँ के भन्नुहुन्छ? अब मैले के भन्छु भने यो चिज भनेको प्रहरीले अनुसन्धान गर्ने कुरा कुनै पनि अनलाइन मिडिया अथवा कुनै पनि मिडियाले अनुसन्धान गर्ने कुरा होइन यदि त्यो भेटिएको खण्डमा त्यो चिज मिडियामा भन्दा पहिला पुलिस प्रशासनमा बुझाउनु पर्ने कुरा हो ठिक छ यदि त्यो चिजबाट चाहिँ कुनै दोषी पत्ता लाउँछ अथवा दोषी ठहर हुन्छ भने दोषीले त अवश्य सजाय पाउनुपर्छ चाहे त्यो उहाँ मेरो मामा होस् अथवा चाहे जोसुकै होस् होइन तर त्यो चिज भनेको मिडिया मार्फत अरूलाई देखाउने होइन कि पुलिस प्रशासनलाई देखाउने हो त्यहाँनिर एउटा प्रश्न चिन्ह चाहिँ के उठ्छ भने कतै यो जुन यो मेसेजहरू यसरी सार्वजनिक गरेर एकतर्फी दबाब दिन खोजिएको हो कि जस्तो पनि देखियो कि तर त्यो मलाई जहाँसम्म लाग्छ होइन किनभने उहाँहरू पनि पीडित हो हामी पनि पीडित हो त्यो भएर मलाई यो सबै दोष चाहिँ मलाई त्यो मिडिया जुन मिडिया मार्फत चाहिँ त्यसरी बोलिएको थियो होइन त्यो मिडियालाई चाहिँ म दिन चाहन्छु किनभने मिडिया भनेको राष्ट्रको चौथो अङ्ग होइन मिडियालाई चाहिँ थाहा छ कुन चिज चाहिँ भन्नुपर्ने हो कुन चिज चाहिँ देखाउनु पर्ने हो त्यो चिज त थाहा छ नि त मिडियालाई त्यो चिज फिल्ट्रेसन चाहिँ नभएको कारण र अनलाइन मिडिया यति छ्यापछ्याप्ती छन् कि हामी यहाँ अहिले तपाईँहरूसँग अफ द रेकर्ड कुरा हुँदाखेरि पनि हामीले यस्तो धेरै कुरा तपाईँहरूले चाहिँ यस्तो धेरै कुरा बुझेर चाहिँ हाम्रो कुरा भन्नुपर्ने अवस्था चाहिँ मिडियाले सिर्जना गरिदिएको छ किनभने म्यानिपुलेसन हरेक चिजलाई चाहिँ एउटा चिजलाई सानो चिजलाई चाहिँ ठुलो बनाइदिएको छ एउटा बुढा र बुढीको झगडा जो सँगै छैनन् बुढाबुढीको झगडा केमा हुन्छ त एउटा फेसबुकमै जुन माध्यम छ त्यही माध्यममा झगडा तर त्यहाँनिर हजुरको मामाले आक्षेप पनि लगाउनु खोज्नु भएको छ त्यो मेसेज हेर्दाखेरि जस्तो अब उहाँहरूकै दुईजनाको कन्भर्सेसन भएको भइदा त्यो लिक नहुनु थियो लिक भइसकेपछि त्यहाँनिर आक्षेप लगाउनु खोज्नु भएको छ तपाईँको माइजूले म त्यस्तो छैन यदि त्यस्तो भएको ठान्नुहुन्छ भने आउनुहोस् मलाई काट्नुहोस् बरु भन्ने जस्ता वर्डहरू पनि युज गर्नुभएको छ र मामाले केही त्यस्ता समाजमा नपच्ने खालको वर्डहरू पनि प्रयोग गर्नुभएको छ
छ भनेपछि मामाले माइजुप्रति केही शङ्का र अलिकति त त्यस्तो किसिमको नजर राख्या भएर त त्यो कन्भर्सेसनहरू भयो होला हामीले त बुझ्दाखेरि लाइसेसी आम जनताहरूले दर्शकहरूले पनि त्यो कुरा थाहा पाउनु भयो होइन त्यो कुराहरू बोल्दाखेरि नि अब उहाँ तपाईँको माइजू त झुकिरहनु भएको छ तर मामाले त्यस्ता कन्भर्सेसनहरू पठाइरहँदाखेरि कतै माइजू नै गलत हो कि भन्ने कुराहरू पनि उठेको छ नि त कन्भर्सेसन तपाईँले भन्दाखेरि चाहिँ शब्द चाहिँ अलिकति गलत गर्नुभयो कन्भर्सेसनका अंशहरू भन्नुपर्ने कन्भर्सेसन चाहिँ आएको छैन कारण के थियो आएको छैन हामीले पनि हिजो भर्खरै थाहा पायौँ त्यस्तो कन्भर्सेसन पनि भएको रहेछ भनेर जुन मिडियामा आयो त्यसपछि मामासँग कुरा हुँदाखेरि मामाले चाहिँ मामाको आफ्नो फोन ह्याङ भएको भएर चाहिँ त्यो पुरानो मेसेजहरू चाहिँ डिलिट रहेछन् मामाकाबाट होइन अब मामा उहाँ चाहिँ काम गर्ने होइन उता अब के अरे अनेक थरी टेन्सन हुन्छन् मोबाइल ह्याङ भएको भएर चाहिँ मेसेज डिलिट गर्नुभएको रहेछ तर त्यो रिकभर गर्न मिल्ने मेसेजहरू हुन् त्यो रिकभर गर्ने काम चाहिँ सिआइबीको होइन सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोको हो सायद यो विषयमा मैले भन्दा पनि बढी चाहिँ सिआइबीले नै बताउला पुलिस प्रशासनले नै बताउला तर मेरो पर्सनल धारणा उस गर्नु पर्दाखेरि चाहिँ मिडियाले जुन चिज बाहिर ल्याएको छ त्यो कन्भर्सेसनको अंश ल्याएको छ क्या जस्तै तपाईँ र मेरै कन्भर्सेसनमा पनि कतिपय चिजमा तपाईँले चाहिँ होइन तपाईँ माथि भएर कुरा गरिरहनु भएको हुन्छ तल भएर कुरा गरिरहनु गरिरहेको हुन्छु त्यो भनेको कन्भर्सेसनको कुनै अंश जुन म तल भएर कुरा गरिरहेको अंशलाई चाहिँ ऊ चाहिँ तल भइरहेको त्यो कन्भर्सेसन अन्त्य कसरी भयो अथवा सुरु कसरी सुरु भयो कन्भर्सेसन अन्त्य भएपछि पनि त उहाँहरूको कुराकानी भयो होला त्यो झगडा त सुल्झ्यो होला पनि जस्तो मामा मामासँग तपाईँले हिजो बेलुका कुराकानी गर्दा कारण के रहेछ केही कुराहरू खुलाउनु भयो उहाँले मामा त स्टिल सकमै हुनुहुन्छ मामा यस्तो यस्तो कुरा आएको रहेछ के रहेछ भन्दाखेरि भान्जा खै मैले त त्यो बेला मैले त त्यस्तो सोचेको पनि केही पनि थिइनँ होइन नर्मल अब पति र पत्नीमा म आफ्नै आमासँग त झगडा हुन्छ आफ्नै आफूले जन्म दिने बाउसँग झगडा हुन्छ होइन त्यो भने त अर्धाङ्गिनी हरेक चिज सँगै साट्ने अर्धाङ्गिनी होइन सानोतिनो मनमुटाव हुनु त एउटा उस हो त्यो सानोतिनो मनमुटावको कारणले यत्रो ठुलो चाहिँ उस चाहिँ उठाउनु हुँदैन जस्तो लाग्छ यदि ल ठिक छ मान्छेको एउटा होइन अब कुनै कुनै चिजले सानो चिजले पनि मनमा चाहिँ ठुलो घाउ पुर्याउँछ भन्छ नि हो त्यो अब त्यो पुर्याउँदै गर्दाखेरि चाहिँ यदि अब त्यो चिज चाहिँ हो रहेछ अथवा त्यो भनेको त अनुसन्धान गर्ने त पक्कै पनि अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ होइन त्यो कन्भर्सेसन जुन कुराकानी थियो त्यो फोन त सायद त्यो फेसबुक आइडी फोन त माइजूसँग थियो होला त्यो माइती पछिसँग कसरी उपलब्ध भयो होला अब उहाँहरू मामा र माइजू बिचको कन्भर्सेसन चाहिँ अब सायद त्यो भनेको गोप्य कन्भर्सेसन हो बुढा र बुढीको कन्भर्सेसनहरू होइन त्यो चिज चाहिँ कताबाट कता पुग्यो भन्ने कुरा चाहिँ हामीलाई यकिन थाहा छैन तर जुन सुनेको अनुसार चाहिँ माइजूले चाहिँ आफ्नो बहिनी कान्छी बहिनीलाई चाहिँ पठाउनु भएको रहेछ होइन यस्तो यस्तो भएको छ झगडा भनेर त्यो भने उहाँले सेयर गर्नुभएको झगडा होइन यस्तो झगडा भइरहेको छ भनेर झगडा यदि कुनै झगडा सेयर गरिन्छ भने त्यो झगडाको चाहिँ अब कि आफूले राम्रो सल्युसन दिनुपर्छ अथवा आफूले सकिँदैन भने चाहिँ आफूभन्दा एल्डर्स को हुन्छ त अब आफ्नो बुबा अथवा होइन हाम्रो त एकदमै एकदम घनिष्ठ साइनो थियो क्या उहाँ माइजूको बहिनी माइजूको माइली बहिनी सबै हामी त साथी जस्तो घर नजिक माइजूको माइत नजिकै होइन अब कुनै अकेजन हुने बित्तिकै आउने बस्ने खाने पहिला त्यो त्यस्तो त्यस्तो घनिष्ठता थियो अहिले त बाहिर हुनुहुन्छ माइजूको बहिनी चाहिँ होइन उहाँले चाहिँ प्रोभाइड गर्नुभएको अरे आफ्नो अब बाबालाई जुन यो घटना घटेपछि चाहिँ भन्ने चाहिँ कुरा आएको छ अब माइजूको बहिनीले चाहिँ त्यो प्रोभाइड गराउनु भयो पक्कै पनि शारदाजीलाई म यो अनुरोध गर्न चाहन्छु यहाँदेखि यदि तपाईँ कहीँ कतै हुनुहुन्छ भनेदेखि यो भिडियो सामग्री तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँको परिवार एकदमै धेरै पीडामा छ चिन्तामा छ प्रहरी प्रशासन लगायत सम्पूर्ण यो चितवन जिल्लावासी नवलपुर जिल्लावासी नै तनावमा छ कहाँ जानुभयो के भयो यो रहस्यमय घटना भएको कारणले गर्दा यदि सम्पर्कमा तपाईँ कहीँ कतैबाट यो हेर्दै हुनुहुन्छ भनेदेखि सम्पर्कमा आउनुहोला हामीले उहाँको फोटो पनि स्क्रिनमा राखेका छौँ उहाँलाई कहीँ कतै देख्ने दर्शकहरूले यो भिडियो हेर्नुभएका दर्शकहरूले पनि सम्पर्क गरिदिनुहोला अन्तिममा तपाईँलाई भन्न मन लागेको कुराहरू हामीले सोध्न छुटाएका कुराहरू केही छ भनेदेखि खुलस्त पारिदिनु होला यो घटनासँग रिलेटेड भन्दा पनि मलाई चाहिँ दुई तिनवटा कुरा अपिल गर्न चाहन्छु यस मिडिया मार्फत पहिलो कुरा माइजू तपाईँ जहाँसुकै हुनुहुन्छ
प्लिज बरु केही हामीसँग अब जस्तै मामासँग केही चित्त नबुझेको भए बरु आउनुहोस् होइन आउनुहोस् केही चिज चाहिँ बरु सल्भ कसरी गर्न सकिन्छ गराउँला अब माइजूको भन्दा पनि अझ माइजूसँग एउटा सानो भाइ पनि छ होइन भाइको पनि अत्तोपत्तो छैन मिडियाले चाहिँ अब उहाँ उता माइजूको माइती पक्षले खालि आफ्नो छोरी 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 मात्र भनिराख्दाखेरि प्लिज म अनुरोध गर्न चाहन्छु भाइको पनि खोज तलासमा ध्यान दिनुहोस् प्लिज किनभने भाइ पनि हराएको छ माइजू कतै हुनुहुन्छ भने यतिको उहाँमा चाहिँ सामर्थ्य छ कि उहाँ आफै कुनै ठाउँबाट फोन गरेर आफैले फोन गरेर आफै फर्किन सक्ने चाहिँ उहाँमा सामर्थ्य छ सानो भाइले बरु नसक्ला सानो भाइको खोज तलासमा पनि प्लिज ध्यान दिनुहोला हामी चाहिँ निरन्तर दुवैजनालाई चाहिँ हामीले हाम्रो लागि माइजू पनि त्यत्तिकै आवश्यकता त्यति नै इम्पोर्टेन्ट पर्सन हो जति हाम्रो भाइ हो त्यो भएको कारणले चाहिँ दुइटैलाई उत्तिकै प्राथमिकताको साथ चाहिँ खोज्नलाई चाहिँ ध्यान दिनुहोला र अर्को कुरा यदि तपाईँलाई नयाँ चिजकै एभिडेन्स आउँछ भने मिडिया मार्फत नजानुहोस् प्लिज पुलिस प्रशासनबाट जानुहोस् पुलिस प्रशासनबाट जानुहोस् पुलिसलाई भन्नुहोस् हामी कान यदि हाम्रो गल्ती रहेछ भने हामी कानुनी उपचार भोग्न कानुनी रूपमा मै दोषी रहेछु भने पनि मै आफै पनि होइन कसरी कानुनले चाहिँ मलाई सजाय दिन्छ म भोग्न तयार छु अथवा मैले चिनेको कोही दोषी छ भने म पनि अपिल गर्छु उसलाई कानुनले चाहिँ सजाय दियोस् तर मिडिया मार्फत कुनै पनि सजाय दोषी नतोकौँ प्लिज म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु र माइजू हजुर जहाँसुकै हुनुहुन्छ प्लिज घर फर्केर आउनुहोस् यति भन्न चाहन्छु हस् समय दिनुभयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद है हस्